राधे, हामी श्री स्वस्तानी व्रत कथा श्रवण गरिरहेका छौँ। माघ महात्म्य कथा पनि रहेको छ। आउनुहोस् अब सबैले कथा वाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्ने, वक्ताले उक्त मन्त्रको प्रार्थना गर्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः सुन्वन्ति दिव्यैः स्तवेरं वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेद। चतुर्विंशो अध्यायः। कुमारजी आगे गर्नुहुन्छ। अगस्त्य मुनि त्यहाँ उपरान्त गोमा ब्राह्मणे धागोको लैया लिएर चन्द्रज्योति नगरका बरैकु घर गए। मेरा घरमा शब्दासी आएका छन्, तिनीहरूलाई खाना दिन यो धागोको पान देऊ भनिन्। तब बराई भन्दछन्, यो गोमा ब्राह्मणी पान कति छैन, भए जति सबै हिजै बेचिसकेँ, नपदा हेर्नुहोस् भनेर छोपी राखेको पानको भाँडा उगारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरेँ। यो गोमा ब्राह्मणी यस भाँडाको पान हिजो नै बेचिसकेको थिएन। शब्द ऋषि आएका छन्, तिनलाई खाना दिन भन्दा यस्तो भएको भनी बहुती लाज माने। तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पाँच सुपारी छोडेर ऋषिहरूलाई खाना दिउँ भनेर दियो। गुम्बा ब्राह्मणी मनमा आनन्द माने। पान सुपारी लिए आउँदा सप्तशीलाई देखिन, अरू थोक नभए पनि पानले पाउन मानेर सम्मान गरौँ लिए भन्ने भयो। पापिनेका हातको पान खानु पर्ला भनेर गएछ, म धिक्कार रहेछु भने धेरै बेरसम्म खुबै विस्मात गरिरहन्। केही मन शान्त भएर हातमा कुचो लिएर तिर्गा उठाइ बढाउन लाग्दा ऋषिहरूले छोडी गएका द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ, पौष शुक्ल पूर्णिमाको दिन देखे हात घुँडाको नङ काटे, स्नान गरी शुद्ध भए, एक भक्त र एक चित्त गरी मध्याह्नकालमा श्री महादेव पूजा गरे। रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा त्यसै गरी इटिया धनु मुख्यञ्जली राखी श्री स्वस्तानी परमेश्वरको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्र च्यातिए। च्याउन लाग्दा चर्खा उहीँको धनु मुख्यञ्जली राखे बराउन लागे। ती गोमा ब्राह्मण देखेर, हे गोमा ब्राह्मण तिमीलाई के भयो, किन बराउँछु भनी सोधे। तमा गोमा ब्राह्मण भन्छन्, यो बालक हो, सुन सप्त ऋषि आई स्वस्तानी परमेश्वरको व्रत गर भनी उपदेश दिए थिए। त्यही व्रत गरी हुने ईश्वरीको कृपाले भनेको हो, बराएको होइन, मलाई रोग लागेको पनि छैन, भाउ लागे पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा आदि यिनी धनुहरूलाई सुनाएको हो। यस्तो गोमाले भनेको सुने गोठाला केटाकेटी हेरे आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडि गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दा थिए, जो भएको लगेर दिन्थे। यसो गर्दा स्वस्थ स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जानु परेन। नजिकै नै पाउन थाले गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। कहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयारी गरे। एकचित्त भएर श्री स्वस्तानी परमेश्वरको पूजा ध्यान गरेँ। हातमा अर्घ्य लिएँ, हे ईश्वरी मेरो पुजारी सन्तोष भए, मलाई दुःखका समयदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बुबाको बाबुको खबर गर्न चाँडै गएको, आज खोज्न गएको चाँडै आइपुगेको छ। हे निरञ्जन निराकार जगदीश्वरी महादेवले बेचु भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले श्लोकमा सुख सम्पत्ति दिइ रक्षा गर। हे दयामयी तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहेको छ,
ये जगदीश्वरी यो ब्रह्मांड संसार सृष्टि श्री संहार पालनकर्ता ब्रह्मा विष्णुमय स्वरूप आदि अन्त्य नभई कि तिमीलाई कोटि कोटि नमस्कार। हे करुणामय तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए शेषनाग सरस्वती भएन यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सघाउने भनेर स्तुति गरी अर्घ्य दिन त्यसपछि कोटि कोटि धनवर प्रणाम गर्दै प्रसाद झिकेर आठ आठ रोटी अक्षता पान सुपारी फल फुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसाइन सय रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गरेर बसिन् निकै रात बितेपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुक्रुक आइपुगे। बाहिरबाट आमा भनेर बोलाए गुमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाके प्रीतिले बाबु कुशल छौ पिता के खबर छ भने तब नवराज पिता गङ्गाको तिरमा ऋषिको आश्रममा गएर पूजा गर्न रुख चलेर फुल्तिर्न लाग्दा हाँगो भाँचेर खसी मरेछ। यो पुरवृद्ध ब्राह्मण दम्पतिले भने रुखमुनि हेर्दा हाडखोल फुला पारी गङ्गामा लगेर संस्कार गरी दश गात्रादि सम्पूर्ण श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झिन् त्यसै कसैले जाउँ पनि सहरमा गएर कुनै राजाको सेवा गरेँ राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आयौँ। यस्तो कुरा सुनेपछि गोमा आधार्य भएर निर्विवेकी विधताले 7 वर्षकी छँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो त्यो बुढो पनि मारिएँ मारिदिएँ औ म यस्तै यो भन यो अब यो भनवतीको उपर दया नगरेर मारिदिएँ भिक्षा माग्न भनी गएको हे स्वामी मलाई एक्लै छाडी कता गयो। हे नाथ तिमी बिना यो प्राण कसरी राखौ जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर उनलाई कराउँदै मोर्चा परेन। केही होस आएपछि नानातराले शोक गर्न लागे त्यो देखेर नवराज भन्दछन् हे माता शोक नगर्नुहोस् यस संसारमा जन्मेर नम्बर एकै छैन सबैले एक दिन अवश्य मर्नुपर्छ तब तपाईँ मेरो सुख हेरेर मलाई शान्त पार्नुहोस् तपाईँकी बुहारी कहाँ छ यतिका दिनसम्म तिमीहरूले के खाइरह्यो आज तपाईँ पनि यस बेलासम्म नसोधेर के गरिरहनु भएको छ किन यस्तो अनेक तरका फलफुल चन्दन धुपहरूको बास्ना आइरहेका छ के काम गर्नुभयो त्यस्तो नवराजले भनेको सुनेर यो पुत्र थाकेर आएको भोक पनि लाग्यो होला के भनेर खाना दिने काम गरिन् खाइसकेपछि यो पुत्र नवराज तेरि स्त्री माइत गएकी छ तपाईँ गा छोरा आएपछि डाक्न पठाउँला भनेकी थिए चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ एक दिन सप्तशी ऋषि आएर मेरो दुःख देखि बडो दया गरे श्री स्वस्थानी परमेश्वरको व्रत गर दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधिसँगै बताएँ उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् मेरो दुःख नाश होस् भने श्री स्वस्थानीको व्रत गरेँ जागरण गरेकी हुँ मेरो मनोरथ पुरा भयो अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु एकचित्त भएर सुन यसो लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाएँ यति घेमा उज्यालो भयो नवराले व्रत गर्नुभयो म सन्तोष भएँ अब गङ्गामा स्नान गरी आउँछु भने हिँडेँ अनि गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरे कि श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रदेश भएर हे नवराज तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरी व्रत गरेका प्रभावले हामी सन्तोष थियौँ अब वरदानले भन्यो यस गङ्गाको दक्षिण भागमा लागुण्ड देश छ त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कला छ फुलको माला दिएर राजा खुन्न लगाएका छन् त्यहाँ जा हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला राजा हुनेछ भने वरदान दिएँ तब नवराज हरिहरको स्तुति गर्दछन् तौ सौ शङ्ख कपाल भूषित करौ माला थित माला धरौ देव द्वार बतिसु म सान निलयो नागारी गो वाहन द्वित्रे छौ बलिदश यज्ञ मथनौ श्री शैलजा वल्लभ पापम्मी हरताम सदा हरिहरौ श्रीवस गङ्गाधरौ शङ्ख कपाल खपाल लिएका वनमाला त्यसै गरी अस्थिमाला लिएका द्वारका र श्रीमशानमा निवास गर्ने गरुड साँडै बाहन भएका दुई तिन आँखा भएका बलि र दश प्रजापति यज्ञ नाश गर्ने भएका मेघ र हिमालय पर्वतका जस्तो बडा भएका लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप हरण गर्नुहोस् हे हरिहर अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो म धन्य रहेछु तपाईँ कस्तो भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि धन्यवाद छ हजुरको महिमा वर्णन गर्न सरस्वती श्रेष्ठ नाग ब्रह्मादी देवता पनि असमर्थ छन् भने म कसरी सकौँला सदैव आज यसरी खुपै हरेके भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि यसरी हरिहर अन्तर्ध्यान भए
तब नमराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आएन। अनि यस्तो तेजिलो छोराको मुहुँलाई देखेर गोमा भन्दछिन्, यी पुत्र आज तँलाई अति तेजवन्त देख्दछु, कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु, यस्तो माता कुरा सुनेर नभए भन्दछन्। हे माता, भने स्नान गर्न जाँदा हरिहर प्रदेश भएर वरदान दिएको सबै कुरा सुनाए, तपाईँका तपस्याले म यस्तो भएँ भने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेको थिएँ। राति तँ आइपुगेछ, तँलाई प्रसाद राखिदिएको छु। लौला श्री स्वस्थानी परमेश्वरले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भने आठ रोटी, आठ अक्षता, आठ पान, आठ सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लागुन देशको राजा भएस भनेर कपालमा हात राखेर आशिष पनि दिन। नवराज पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाए, माताका चरणमा साष्टाङ्ग वन्दन गरे, लागुन देशतर्फ हिँडे। यति श्री स्कन्द पुराण, यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायम गोमा स्वस्थानी व्रत कृतम नाम चतुर्विंशो अध्याय नाम चतुर्विंशो अध्याय उपनयतु मङ्गलम्बः सगल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्य पृथ्वी सस्य शालिनी देशयम शोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सर्वदां सदम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चितोदारा कथा प्रसङ्गः यकुन्देन्तु तुषारहार धवलाय शुभ्रवस्त्राभृता या वीणवरदण्ड मण्डितकराय श्वेत पद्मनाशना या ब्रह्मचित शङ्करम् प्रभृतिभिः देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्य पहा कायेन वाचा मनसेन्द्रैर्व बुद्ध्यात्मन वा प्रकृति स्वभाव करौमि यद्य सकलं परस्मै नारायण इति समर्पयेत इति भनी पुष्पाञ्जलि अर्पण गर्नु।